सर्वोच्च अदालत को संवैधानिक इजलास में प्रतिनिधि सभा विघटन र संविधान को धारा 76.5 अंतर्गत प्रधानमंत्री नियुक्त नगरिएको भन्दै दायर रिट में अंतिम सुनवाई शुरू भएको छ। बुधवारबाट शुरू भएको सुनवाई में रिट निवेदक पक्षले केपी ओली बाहेकलाई राष्ट्रपतिले प्रधानमंत्री बनाउन नचाहँदा अहिलेको अवस्था आएको दावी गरेका छन्। देउवा र ओली पक्षलाई बहसका लागि 15-15 घण्टा समय दिइएको छ। देउवाको पक्षमा 236 र प्रधानमंत्री केपी ओलीको पक्षमा 116 जनाको ओकालतनामा परेको छ। एक रिपोर्ट। रिट निवेदक शेरबहादुर देउवाको पक्षबाट बुधवार वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की, शम्भु थापा, महादेव यादव र अधिवक्ताहरू खम बहादुर खाती र गोविन्द बन्दीले बहस गरेका छन्। बुधवार इजलासको सुरुमै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले रिट निवेदक पक्षलाई 15 घण्टा भन्दा बढी समय नरहेको भन्दै समय व्यवस्थापन गर्न स्मरण गराएका थिए। त्यस लगत्तै अधिवक्ता खातीले बहस सुरु गर्दै संविधानको धारा 76.5 अनुसार देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने प्रष्ट आधार रहेको बताए। वरिष्ठ अधिवक्ता यादवले 149 सांसदको हस्ताक्षरसहित संविधानको धारा 76.5 अन्तर्गतको प्रधानमन्त्री दावी गर्दा नियुक्त नगर्नुमा राष्ट्रपतिको बदनियत देखिएको दावी गरे। यादवले सर्वोच्चले परमादेश मार्फत देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने जिकिर गरे। बहुमत सांसदको हस्ताक्षरभन्दा बलियो दावी अरू हुन नसक्ने भन्दै देउवालाई अदालतबाटै प्रधानमन्त्रीको पदमा नियुक्तिका लागि परमादेश जारी हुनुपर्ने उनको जिकिर थियो। अर्का वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले प्रधानमन्त्री ओलीले विश्वासको मत नपाएपछि पनि अर्को सरकार बन्न अवरोध गर्ने काम गरेको बताए। कार्कीले ओलीले धारा 76.4 बमोजिम विश्वासको मत लिन सक्दिन भनिसकेपछि धारा 76.5 को प्रधानमन्त्रीमा दावी गर्न जानै नमिल्ने दावी गरे। अर्का अधिवक्ता गोविन्द बन्दीले संसदमा विश्वास गुमाएको प्रधानमन्त्रीले पुनः त्यही पदमा दावी गर्न र संसद विघटन गर्न नमिल्ने दावी गरे। एमालेमा माधव नेपाल पक्षका सांसदलाई कारवाहीका सन्दर्भमा राजनीतिक दल सम्बन्धी ऐन आकर्षित हुने व्यवस्थाको परीक्षण गर्ने अधिकार राष्ट्रपतिलाई नभएको पनि बन्दीले बताए। त्यस्तै अर्का वरिष्ठ अधिवक्ता शम्भु थापाले राष्ट्रपतिको भूमिकामा प्रश्न उठाउँदै बहुमतको दावी पुग्दैन भनेर घोषणा गर्न नमिल्ने बताए। उनले सरकार बन्ने अरू व्यवस्थाभन्दा धारा 76.5 को व्यवस्था फरक रहेको जिकिर गरे। जेठ 7 गते प्रतिनिधि सभा विघटन भएपछि विघटित प्रतिनिधि सभाका 146 सांसदको हस्ताक्षरसहित देउवाले सर्वोच्चमा रिट दायर गरेका थिए, जसमा जेठ 25 गते सर्वोच्चले कारण देखाउ आदेश जारी गर्दै राष्ट्रपति कार्यालय प्रधानमन्त्री र सभामुखसँग लिखित जवाब माग गरेको थियो। राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको पक्षमा देखिएको थियो भने 76.5 को परीक्षण गर्ने अधिकार राष्ट्रपतिमा मात्र रहेको लिखित जवाब पठाएका थिए भने सभामुखले भने त्यस्तो अधिकार राष्ट्रपति कार्यालयलाई नभएको दावी गरेका थिए। नागरिकता सम्बन्धी अध्यादेश होस् वा प्रतिनिधि सभा विघटनपछि गरिएको दुई चरणको मन्त्री परिषद विस्तार, सर्वोच्च अदालतले सरकारको निर्णयलाई ब्रेक लगाइदिएको छ र आजबाट सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस प्रारम्भ भएको छ, जसमा दुवै पक्षलाई 15-15 घन्टा गरी 30 घन्टा बहसका लागि समय छुट्याइएको छ। प्रतिनिधि सभा विघटनपछि गरिएका धेरै निर्णयमा सर्वोच्च अदालतले ब्रेक लगाउँदै गर्दा प्रतिनिधि सभा विघटन सही थियो कि गलत भन्ने कुराको फैसला के आउँछ त्यसका लागि भने अबको केही दिन प्रतीक्षा गर्नै पर्ने हुन्छ। News24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नालिस्ट जगन्नाथ दुलाल, काठमाडौँ।